विभिन्न एजेन्डाहरूको बारेमा कुरा भएको छ। करप्सनको बारेमा होस्, संसदको बारेमा होस्, तराईमा पानी नआएको कुराको बारेमा होस्, हैन, अहिलेको जनरल आवश्यकताहरूको बारेमा सबैले यसको बारेमा छलफल गरिएको छ। केही नछुटोस्, केही नदोहोरियोस्, केही नछुटोस् पनि नदोहोरियोस् पनि, त्यसलाई कार्यान्वयन पनि होस्। तीनटै कुरालाई हेर्न पर्यो नि। यसको बारेमा छलफल भएको छ, सरकारको बारेमा पनि छलफल भएको छ, पार्टीभित्रको आन्तरिक कुराहरूको बारेमा पनि छलफल भएको छ र सबैको एकमत भएको छ। यो कुरा अत्यन्तै राम्रो पक्ष हो। यो देशलाई राम्ररी काम गरेको भए, नेताहरूले राम्रो गरेको भए आज युवा जति विदेश जान्थे त। नराम्रो भित्र राम्रो खोजेको हो नि। यसरी पनि त हेर्नुपर्छ। राम्रो त गर्दै गरेनन् नि यो मुलुकमा त। हामी राम्रो होस् भन्ने कुरामा, झगडा नहोस् भन्ने कुरामा, करप्सन नहोस् भन्ने कुरामा, रिफर्मको निम्ति भनेको केही व्यक्तिहरू बन्नु, केही पार्टीका नेताहरू बन्नु होइन नि, मुलुक र जनता कसरी बन्न सक्छन् भन्ने लक्ष्यका साथ अगाडि लागेको नि। त्यसकारण यसले समय धेरै लियो। त्यसकारण युवाहरूमा असन्तुष्टि हुनु त स्वाभाविकै हो। यसरी पनि हेर्नुपर्छ। संसदको अवरोध हेर्नुहोस्, तपाईँले एउटा कुरा नबुझेको कुरा छ। नेपालमा जहिले नेपाललाई अप्ठ्यारो पर्छ, नेपालको संसद बन्द हुन्छ। भारतले नेपाललाई नाकाबन्दी गरिदिँदाखेरि नेपालको पार्लियामेन्ट बन्द भयो, भारतको पार्लियामेन्ट खुल्यो। अहिले नेपालमा ठुला ठुला भ्रष्टाचारका काण्डहरू आउँदाखेरि नेपालको संसद बन्द भइरहेको छ। त्यसकारण यो पार्टीभित्र, नेपालका पार्टीभित्र जहाँ सही कुरातिर मुलुक अगाडि बढ्छ नि, त्यसले काम गर्न दिँदैन। यो कुरा राम्ररी बुझ्नुहोस्। यो कुरा मैले प्रतिपक्षी दलको नेता आदरणीय केपी शर्मा ओलीजीलाई पनि यो कुरा मैले तर कतिपय त्यसलाई चाहिँ ढाकछोप गर्ने प्रयत्न हुँदैछ भने तपाईँले एकदम धेरै कुरा गर्नुहुन्छ, नचाहिने कुरा गर्नुहुन्छ। एउटा कुरा यो पनि मान्न पर्यो नि। पहिला ललिता निवास काण्डको त केही त सुरु हुँदैछ। तपाईँलाई सुन काण्डको केही त कुरा हुँदैछ। नेताहरूको कुरो, हाम्रो नचाहिने कुरो होइन। यो अलिअलि हुन्छ के, यो राजनीतिमा अलिअलि हुन्छ, ठेस लाग्छ, फेरि उठ्दिन्छ, फेरि अगाडि बढ्छ। अलिअलि थुनिएन भने त जाँगर पनि आउँदैन नि त। अलिअलि हुन्छ। यसलाई चाहिँ त्यसरी लिनुपर्छ राजनीतिमा। हामी कति वर्ष जेल बस्यौँ? हामीले केही प्राप्त गरेका छैनौँ। कति वर्ष जेल बस्यौँ? कति दुःख पायौँ? तर यसले हुन्छ कि मुलुक बन्छ कि जनताले दुःख सुख पाउँछन् कि यो मुलुकको अस्तित्व रहन्छ कि यसको इतिहासलाई हामी सम्मान गर्न सक्छौँ कि भनेर लागेका छौँ नि। त्यो सामा इभेन्टको आधारमा मुलुक र जनतालाई हेर्न हुँदैन। तपाईँहरू सधैँ इभेन्टका पछि लाग्नुहुन्छ। इभेन्टले कहाँबाट निर्णय दिन्छ, कहाँबाट त्यसले निकास दिन्छ, ठिक छैन भने जस्तै अहिले हामीले सिआइबीलाई छानबिन गरिरहेको छ। उसले 32 दिनको त समय छ। अब छैन, यसले पत्ता लगाउन सकेन भने फेरि गरौँला। तपाईँलाई 33 किलो सुनको बारेमा तपाईँलाई थाहा छ? हामीले समिति गठन गरेको होइन। 3 जना व्यक्ति, पुलिसले इन्भेस्टिगेसन गरेको कुरा 3 जना व्यक्ति छुटाएर आयो। त्यो फाइलै अगाडि आउन सक्दैन। यो सबै लुकाउने कुरा गरेको हो कि आफ्नो मान्छेको नाम आउँछ भन्ने गरेको हो कि? तपाईँले हेर्दै जानुहोस् न। एकैचोटि यो हुन्छ हुन्न भन्ने हुँदैन राजनीतिमा। राजनीति भनेको त 2+2 4 होइन नि। म्याथमेटिक हो र 3 पनि हुनसक्छ, 5 पनि हुनसक्छ, 0 पनि हुनसक्छ, 100 पनि हुनसक्छ। यसरी हेर्नुपर्छ। होइन, सुनिलजीको बारेमा सिआइबीले वा नेपाल सरकारले माननीय सभामुखको पर्मिसन लिएर उहाँलाई गिरफ्तार गर्नुपर्छ। फेरि मुलुकमा यति ठुला काण्डहरू हामीले हेर्दै थियो। नेपाल सरकारले सुनिलसित लाग्न पर्ने कुनै कारण थिएन। त्यसकारण उहाँले इमोसनमा कुनै अभिव्यक्ति दिनुभएको छ। इमोसनको अभिव्यक्ति हो, थाई अभिव्यक्ति होइन। यसरी नै हेर्नुपर्छ। तर जे भयो भने त तपाईँहरूको पार्टीभन्दा ठुलो त केपी शर्मा ओली भए नि त। यहाँ त देखियो नि। सुनिलजीले हतारमा त्यस्तो गर्न हुँदैन त। जुन कुरा मैले उहाँलाई भनिसकेँ, सरकारले काम नगरेका कुरामा बोल्न पाइन्छ। यसमा कुनै कुरा छैन। छलफल गर्न पाइन्छ। सरकारको बारेमा बोल्नै हुँदैन भन्ने होइन। तर त्यो उहाँको अभिव्यक्तिले पार्टीलाई मजबुत बनाओस्, जनताको चाहनालाई सम्बोधन गरोस् भन्ने कुरा पनि उहाँहरूले त्यसरी पनि ख्याल गर्नुपर्छ। यो धेरै लाभ हो। एउटा तपाईँहरू एउटा कुरा भन्छु कि तपाईँले ललिता निवास काण्डको बारेमा कुरा गर्नुहोस्, यस्तो करप्सनको बारेमा कुरा गर्नुहोस्, सुन काण्डको बारेमा गर्नुहोस्, हिजो चाहिँ नि यत्रा करप्सनहरू लुकिरहेका बारेमा गर्नुहुन्छ। एउटा मान्यले भन्नुभयो यो नबनेवा हुन्थ्यो भनिसकेपछि किन दोहोऱ्याइरहने? यसले के दिन्छ मुलुकलाई? मुलुकलाई दिने कुरा, जनतालाई दिने कुरा गर्नुहोस् न। तराईमा 200 फिटसम्म पानी आउँदैन, के गरेर बस्यो छ सरकारले भन्नुहोस्? यत्रो चाहिँ नि बसुहरू मरिरहेका छन्, के गर्यो छ सरकारले भन्नुहोस्? आँखा दुखिरहेका छन्, के गर्यो छ भन्न सक्नुहोस्? बाढीको यत्रो समय छ, जनताले औषधि गर्न आउन पाउँदैनन्, के गरिरहेछ भन्नुहोस्? देशमा चाहिँ नि शिक्षा र स्वास्थ्य चाहिँ नि व्यापार भइरहेको छ। व्यापार भयो भने जनताले केही पाउँदैन भन्नुहोस्। ल के हो, एजेन्डाविहीन मुलुक किन हुँदैछ भन्नुहोस् न? प्रश्न पनि साथै इभेन्टमा यसले दिन्छ निकास? दिँदैन नि। अरू केही? हस्, धन्यवाद। धन्यवाद। अरू धन्यवाद। खास गरेर प्रमुख प्रतिपक्षको कुरा गर्ने हो भने
संसद अवरोध प्रमुख प्रतिपक्षले गरेका छन्। संसदलाई खेलवाडको रूपमा प्रमुख प्रतिपक्षले हेरेको छ। संसद एउटा जनताको प्रतिनिधित्व गर्ने संस्था हो, जनताको न्यायको मन्दिर हो। जनताको समसामयिक मुद्दामा यहीँबाट चाहिँ बहसको थाल्ने हुन्छ। अहिले चाहिँ देशमा बाढी पहिरो चारैतिर आएको छ हैन, त्यसकारण अहिले बाढी पहिरोले गर्दा धेरै मानिसको जीवजन्तुको क्षति पनि भएको छ हैन। अब यो संसद चलाउनुको साथ हो, संसद अवरोध गर्नु कतैको जायज कुरा होइन। यो सबै प्रमुख प्रतिपक्षले चाहिँ ड्रामा रचेको छ। एउटा राम्रो निर्णय हो नि त। सुनकाण्डमा त राम्रो निर्णय गरेको थियो। सिआइबी त नहेर्ने भने कसले हेर्ने हो त? सिआइबीसित उपकरण छ। नेपाल प्रहरीमाथि विश्वास नगर्ने भने त कोमाथि विश्वास गर्ने हो? अपराधिक मुद्दा त नेपाल प्रहरीले हेर्छ। उसित सबै उपकरण छ होइन, सबै मेसिनरी छ उसित। अब उच्च स्तरीय छानबिन टोली बनाएर के गर्ने? खालि त्यो प्रतिवेदन थन्काएर राख्ने अरू के हुन्छ? नेपालमा छानबिन टोली बन्छ, प्रतिवेदन थन्काएर राखिन्छ, अरू कुनै काम हुन्छ र? अपराधिक घटनाको छानबिन गर्ने काम नेपाल पुलिसको त गर्दैछ। नेपाल प्रहरीमाथि विश्वास गरौँ कि त भनिदिनु पऱ्यो कि नेपाल प्रहरीमाथि हामीलाई विश्वासै छैन। एउटा भन्नु पऱ्यो नि। गौर हत्याकाण्डमा कतिचोटि बोलिसक्यो, कतिचोटि बोलाउनु छ तपाईँहरू? होइन, गौर हत्याकाण्डमा त्यो त हामी भन्छौँ गौर हत्याकाण्डको दुःखदायी घटना हो, त्यो नहुनुपर्ने घटना हो। माओवादीको हटको कारणले भयो। तर नेपाल सरकारले उच्च स्तरीय छानबिन टोली बनायो। हरिप्रसाद घिमिरे बहालवाला न्यायाधीश, खिलराज रेग्मी बहालवाला न्यायाधीश, उहाँहरूको नेतृत्वमा दुईवटा छानबिन टोली बनायो। उच्च स्तरीय टोलीको गठन गर्यो, छानबिन टोली बन्यो र त्यो छानबिन टोलीले आफ्नो प्रतिवेदन तयार गर्यो र सरकारले बुझायो र सरकारले डस्टबिनमा हालिदियो, दराजमा लुकाइदियो। अहिलेको प्रधानमन्त्रीजीलाई म भन्न चाहन्छु कि दुईटै प्रतिवेदन सार्वजनिक गर्नुहोस्। दुधको पानी भइहाल्छ। यसमा अरू कुरा गर्ने कामै छैन। चित्त दुखाइको अब कुरा त म भनिसकेको छु। एउटा कुरा कति भने बेसारलाई जति नोक्टे पहिलेको पहिले हुन्छ, कहिले भनेको छैन बाहिर छैन। हामी सरकारमा रहेर सरकारले सहयोग गरिरहेको छौँ। कहीँ भनेको छु बाहिर जान्छु। सरकारलाई यो भनेको छौँ कि उच्च स्तरीय छानबिन टोली गठन जुन पहिला भएको थियो, बहालवाला न्यायाधीशभन्दा तगडा यो गृह मन्त्रालयको सहसचिव त पटकै होइन। अब पुनर्वेदन अदालतका बहालवाला न्यायाधीश हरिप्रसाद घिमिरेको संसदमा उच्च स्तरीय टोली गठन भएको थियो। खिलराज रेग्मीजीको पनि संसदमा एउटा टोली गठन भएको थियो। त्यो दुईटै टोलीको प्रतिवेदन सार्वजनिक गरिदिए दुधको दुध पानीको पानी हुन्थ्यो। असली घटना किन भयो, के कारणले भयो, कसको हटको कारणले भयो, किन यस्तो दुःखदायी घटना भयो, त्यसकारण अरू कुरा गर्नु बेकारको कुरा हो। उच्च स्तरीय छानबिन टोली जुन पुरानो गठन भएको छ त्यसलाई सार्वजनिक गरे सबै कुरा त्यसैमा छ। त्यो षड्यन्त्र हो, त्यो षड्यन्त्र हो। जनता समाजवादी पार्टीका घेराबन्दी गर्नको निमित्त होइन। अब यसको चाहिँ षड्यन्त्र बुनियो, रचियो होइन। अब कहिले रचियो, किन रचियो, यो समयमा हामी पर्दाफास गर्छौँ। पर्दाफास गर्नुहुन्छ, त्यसको समयमा आउँछ। सरकारमा चाहिँ बसिराख्ने हो। सरकारको हामी त एकजनाको सरकार छ, मिलिजुली सरकार हो होइन। मिलिजुली सरकार भएको हुनाले अब धेरै पार्टीको सरकार हो। तर मूल नेतृत्वले नै हो नि त षड्यन्त्र गरे। मूल नेतृत्व गर्यो कि उसका गृहमन्त्रीजी गरे, कसले गरे, यो पार्टीले औपचारिक धर्ना चाँडै गर्दैछ, चिन्ता गर्नु पर्दैन। छिटै आउँदैछ, छिटै आउँछ। म यहाँलाई आग्रह गर्न चाहन्छु, नेकपा एमालेको अवरोध होइन, हामी यो संसद चलाउन चाहन्छौँ। संसदमा कुनै पनि गतिरोध निर्माण नहोस् भन्ने चाहन्छौँ। यो नेकपा एमालेको स्थायी मान्यता हो। सरकार यो संसद अवरोध गर्न चाहन्छ, संसदको भूमिकालाई निस्तेज पार्न चाहन्छ, संसदलाई प्यारालाइज गर्न चाहन्छ। त्यसकारण प्रतिपक्षले संसदमा उठाएको मागलाई नजरअन्दाज गर्ने, अनदेखा गर्ने, माग पुरा गर्दिन भनेर अनुचित अडान, अनुचित चाहिँ एक प्रकारले भन्यो भने सरकार चाहिँ जबरजस्तीमा उभिएको अवस्था छ। त्यसकारण सरकारको अनुचित अडान र जबरजस्तीका कारणले गर्दा यो संसद आज पनि अगाडि बढ्ने स्थितिमा पुगिरहेको छैन। हामीले सभामुखलाई भनेका छौँ सदन सुचारू गरौँ। सरकारलाई पनि आग्रह गऱ्यौँ हामीले उठाएको माग कुनै
देशको हितको पक्षमा छ, जनताको मागको सम्बोधन गर्ने प्रकृतिको छ। र यदि सरकार साँच्चै यो देशमा भ्रष्टाचारलाई समाप्त पार्न चाहन्छ, तस्करको स्वर्ग नेपाल बन्ने जे परिस्थिति निर्माण भएको छ त्यसलाई अन्त्य गर्न चाहन्छ, तस्करको जालो समाप्त पार्न चाहन्छ भने त प्रतिपक्षले उठाएको यो मागले त सरकारलाई सहयोग पुग्छ। ठिकै छ, यहाँहरूले जे राख्नुभयो यस्तो विषय पनि आएको छ। यो सरकारले चलायो हावा, यो सरकारले भ्रम सञ्चालन गर्यो। देशव्यापी रूपमा यस प्रकारको जनतामा भ्रम छर्ने प्रतिपक्षले संसदमा उठाएको माग नाजायज छ, सरकारी संयन्त्रलाई अविश्वास गर्ने भनेर उहाँहरूले त्यो त देखियो नि त भ्रम सञ्चालन गर्नु। म प्रश्न पार्न चाहन्छु, हामीले राज्यको नियमित संयन्त्रलाई विश्वास गर्न चाहन्छौँ। यदि सिआइबीले आजसम्म तपाईँको लोकप्रिय मिडियाहरूलाई म भन्न चाहन्छु, प्रहरीको प्रतिवेदनले 9 किलो सुन तस्करी काण्डमा पूर्व सभामुख उहाँका बा छोराको संलग्नता रहेको कुरा कयौँ प्रमाणहरूले पुष्टि गरिसकेको अवस्था छ। तर त्यति बेलासम्म आजसम्म उहाँसँग सोधनी पुछनी किन हुँदैन? नम्बर 1, राज्यका एजेन्सीहरूलाई सरकारले प्रभावमा पारेको छ, दबावमा पारेको छ, नियन्त्रणमा राखेको छ। मेरो पार्टीसँग सम्बन्ध भएका नेता वा कार्यकर्ताहरूलाई खबरदार अनुसन्धान गर्न पाइँदैनस् भनेको छ। त्यसकारण राज्यले गर्ने संरचनाहरूमा हाम्रो विश्वास छ, तर त्यहाँनेरि पनि हामीलाई खबरदारी गर्नुपर्ने आवश्यक हामी देखेका छौँ। एक दोस्रो कुरा हामीले अहिले भनेको के हो भने नियमित प्रक्रियाबाट राज्यको संयन्त्रले गर्ने क्रिमिनल इन्भेस्टिगेसन सिआइबीले गरोस्, राजस्व अनुसन्धान विभागले गरोस्, यसमा हामी इन्टरभेन्सन गर्दैनौँ। नेकपा एमाले माग गरेको अहिले उच्च स्तरीय छानबिन समिति भनेको 2026 सालको जाँचबुझ ऐन 2026 बमोजिम छुट्टै तिहार हुन्छ, न्यायिक समिति हुन्छ, त्यहाँ राजनीतिक दलका नेता हुँदैनन्, सांसद हुँदैनन्, मन्त्री हुँदैनन्, एक्सपर्ट र न्यायाधीशहरूको नेतृत्वमा समिति बनाएर त्यस मार्फत छानबिन गरेर जाउँ र देशलाई, नेपाललाई तस्करहरूको स्वर्ग होइन, नेपाललाई अवैध धन्दा कारोबार गर्ने त्यो केन्द्र बनाउन जे खोजेको छ त्यो जुनसुकै दलमा, जुनसुकै तहमा, जोसुकै किन होस् कारबाहीको तहमा ल्याउँ, त्यस प्रकारले काम गर्ने संयन्त्र बनाऊ भन्ने कुरा त प्रतिपक्षले व्यवहारिक कुरा उठाएको छ भन्ने ठाउँमा सरकार आउनु पर्थ्यो। तर सरकार किन डरायो भन्दा आफू मातहतका नेता, आफ्ना मन्त्रीहरू संलग्न भएको दिनदहाडै देखिएको छ, प्रमाण तथ्यहरूले त्यो देखाएको छ। त्यसकारण त्यो सरकार त्यो त्रासमा परेको कारणले गर्दा एमाले उठायो, प्रतिपक्षले उठायो, माग किन पुरा गर्ने भन्ने हिसाबले संसदलाई पनि गतिरोध सिर्जना गर्ने, संसदमा प्रतिपक्षसँग द्वन्द्वमा आउने त्यो अवस्था निर्माण भयो। त्यसकारणले हामी हाम्रो माग जुन ढङ्गले राखिरहेका छौँ आजको संसदमा पनि यो विषय उठाउनेछौँ। म यहाँहरूलाई यो विषय म प्रश्नका साथ राख्न चाहन्छु। सदन सुरु हुन थाल्यो, त्यसकारण हेर्नुहोस् यो साधारण टेक्निकल र कानुनी विषय हो। बैठक किनभने यो व्यक्तिको कुरा होइन, यस्ता सिस्टम बसाल्ने पार्टीहरूले सिस्टमको कुरा गर्नुपर्छ। जब बैठक हाउसभित्र छिर्छौँ, राष्ट्रिय गान गाएर हामी प्रक्रियामा सुरु गर्छौँ, त्यसपछि त्यो बैठक सञ्चालन भएको, बैठकको प्रक्रियामा गएको हो। लिने नलिने फरक कुरा हो। संसद नचलेको दिन पनि किन त्यसरी तलब लिने? किनभने महिनामा जम्मा 5 पटक 6 पटक चल्छ, 20-22 दिन त बैठक चल्दैन। बैठक नचलेको तलब चाहिँ किन लिने त? त्यसो हो भनेपछि प्रश्न त्यतातर्फ पनि जान्छ। मेरो उता हाउस सुरु भयो। हस्, धन्यवाद, नमस्कार। संसदहरूलाई आफ्नो संसदीय दलमा बोल्ने अधिकार हुन्छ र उहाँहरूले बोल्दा कसरी बोल्नु हो भन्ने कुरा उहाँहरूको हो। केही कुराहरू सबै नेताहरूले राख्नु भएको थियो। यसरी जाँदा समस्या समाधान हुन्छ भने जाउँ भनेर केही नेताहरूले राख्नु भएको निर्णय भएको होइन। हिजो हामीले पनि भन्यौँ यो आयोग गठन गर्न राज्यका संयन्त्रहरूलाई बाइपास गरेर जाने पद्धति विकास गरियो भने 2064 देखि 2080-79 सम्म सबभन्दा बढी सत्तामा को बसेको छ तपाईँहरूलाई याद छ? नेकपा एमाले नै छ नि। उहाँहरू आफू हुँदा राज्यका संयन्त्र, आफैले बनाएका राज्य संयन्त्रलाई कमजोर पार्न लाग्नुभयो भने मुलुकलाई बचाउने कसले हो? त्यसैले राज्यका कानुनले चिनेका संयन्त्रलाई कमजोर बनाउनु हुँदैन भन्ने मेरो सुरुदेखिको धारणा थियो र काङ्ग्रेसको धारणा पनि त्यही हो। हामी कानुनी राज्यमा प्रेस स्वतन्त्रता र यो चाहिँ मानव अधिकारका विश्वव्यापी मान्यतामा विश्वास गर्ने पार्टी भएकाले हाम्रो धारणा त्यही हो। जहाँसम्म सुनको कुरा छ, यस्ता तस्करीहरू धेरैचोटि भएका छन् र फेरि निरन्तर भएका देखिएका छन्। केपी ओलीले गठन गरेको गृह मन्त्रालयको सहसचिवको संयोजकता गठन गरेको आयोगको रिपोर्ट हेर्ने हो भने 3 वर्षको अवधिमा 7,759 केजी सुन ल्याएको देखिन्छ र त्यो रिपोर्ट तयार गर्ने जो सहसचिव हुनुहुन्थ्यो उहाँले तयार गर्दै जाँदा अन्तिममा पुग्ने बेलामा पूर्व प्रधानमन्त्रीको नजिकको एउटा व्यापारीको नाम आउन थालेछ।
त्यसपछिबाट आयोगको सदस्यले अथवा संयोजकले भन्नुभएछ अब यसलाई अलिकति केही म्याद थप्नु पर्यो भन्दा होइन पर्दैन म्याद स्या रिपोर्ट पेश गर्नुहोस् भनेर भनिएको थियो। त्यस्तै गरी डिसमिस गर्न आयोग बनाउने हो भने के अर्थ र हामीले धेरै आयोग देख्यौँ भनेर मैले पहिला पनि भनेको थिएँ। यसलाई चाहिँ तपाईँको के छ भने हामीले विश्वास गरौँ न, कतिपय कुराहरू पुलिसले अनुसन्धान गरिरहेछ त कहिलेकाहीँ मिस्टेक पनि होला। सक्कली डाक्टरलाई नक्कली भनेर समातेका पनि प्रमाणहरू आउन थाले। पुलिस पनि कहिलेकाहीँ हिरोजिम हुन खोज्छ, गृहमन्त्री पनि त्यस्तो हुन खोज्नुहुन्छ। त्यस्तो नगर्नुहोस्। हामी गठबन्धनको अहिले विरुद्धमा छौँ न, गठबन्धन कन्टिन्युटी गर्ने पक्षमा पनि काङ्ग्रेसले गरिसकेको छ। त्यो सँगसँगै राज्यका संयन्त्रलाई चाहिँ कमजोर बनाउनु हुँदैन भन्ने पक्षमा हामी छौँ। यदि पुलिसले गरेको अनुसन्धानलाई तपाईँ नमान्ने हो भने खाँडजीलाई बाहिर निकाल्दिउँ, किनभने त्यो त पुलिसले गरेको अनुसन्धान हो नि त। त्यसो भए अहिले सिआइबीले गरेको अनुसन्धानलाई विश्वास छैन भने बालुवाटार ललिता प्रकरणका सबै मिनमार्जीहरूलाई बाहिर निकाल्दिउँ। विश्वास छ भने कुनै कुरा चाहिँ त्यसले विश्वास गर्ने, त्यसले छानेको ठिक छ भन्दै ढ्याप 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 हान्ने होइन। 12 आना 16 आना 8 आना कतिवाला पनि छन् नि, तिनीहरूको बारेमा पनि छानबिन गरौँ भने हामीले भनेकै छौँ नि। त्यसैले पुलिसले मात्र होइन राज्यका संयन्त्रले विश्वास गरोस् भन्ने हाम्रो धारणा हो। त्यो सँगसँगै गर्ने हो भने किन नाइ भन्ने। गिरिबन्धु टी स्टेटको बारेमा अनुसन्धान गरौँ, यतिको बारेमा गरौँ, ओम्नीको बारेमा गरौँ, सम्पूर्ण सेक्युरिटी प्रिन्टिङ प्रेसको बारेमा गरौँ, अरू पनि छन् भने व्हाइट बडीको गरौँ, सबैको बारेमा गरौँ न। एउटा आयोग गठन गरौँ, सबै मिलेर गरौँ न। त्यसमा हामीले प्रस्ताव राखेको कोही पनि उहाँहरू तयार हुनुपर्छ। त्यसो हो भने हामी नाइ भनेकै छौँ। हामी सदन चलाउन फ्लेक्जिबल छौँ। धेरै ठुला इस्युहरू छन्, त्यसको समाधान सदनभित्रैबाट गर्नु पर्यो। हामी वार्ता गरेर प्रतिपक्षसँग सदन खोलाउने कुरामा प्रतिबद्ध छौँ। म केपी ओली त्यस्तै न, उहाँले मात्रै बोलेर जानु हो। सम्माननीय पूर्व प्रधानमन्त्रीलाई म असाध्यै सम्मान चाहिँ गर्छु, सबै नेताहरूलाई सम्मान गर्छु। म केपी ओलीलाई सम्मान गर्छु, मेरो पार्टी सभापति हुनुहुन्छ, अहिले प्रधानमन्त्री हुनुहुन्छ, सबै नेतालाई सम्मान चाहिँ गर्छु। तर उहाँलाई नै एउटा जानकारी के होस् भन्दाखेरि बाहिर गाली गरेर केही हुँदैन। उहाँले पनि कहिलेकाहीँ कुकुरले होइन पुछारले हल्लाएको कुकुरमाथि सवार भएर उहाँ हिँड्नु भएको हामीले देखेका छौँ नि। कुकुरले होइन पुछारले हल्लाएको ठाउँमाथि उहाँ सवार चढेर हिँडेको हामीले देखेका छौँ। आफूले त्यही शक्तिसँग मिलेर काम गर्दा सबभन्दा राम्रो प्रिय, आफूसँग असहमति हुने बित्तिकै सबभन्दा बदमास भन्ने प्रवृत्ति यो नेपालको राजनीतिमा सबभन्दा हामी सबैको गलत प्रवृत्ति हो। सत्तामा हुँदा एउटा देख्छौँ, प्रतिपक्षमा हुँदा एउटा देख्छौँ। प्रतिपक्षमा हुँदाको कुरा सत्तामा हुँदा सम्झौँ, सत्तामा हुँदाको कुरा प्रतिपक्षमा हुँदा सम्झौँ। हामीभन्दा गठबन्धन पहिला गर्ने, हामीसँग हुँदाहुँदै पार्टी नै एकीकरण गरेको होइन माओवादीसँग उहाँले। तथा नाम गाली गरेर केही हुन्छ, यो गालीको संस्कृति अलिक कम गरे हुन्छ उहाँ जतिको नेताले भन्ने मेरो आग्रह मात्र छ। हामी छलफल गर्न त तयार छौँ नि। काङ्ग्रेस छलफलबाट कहिले पनि भाग्दैन। कत्रा संसारका सबभन्दा ठुला द्वन्द्व र यो युद्धहरू पनि संवादबाट समाधान भएका छन्। हामी संवादबाटै सरकारलाई अनुरोध गरेका छौँ, संवादबाट यी कुराहरू समाधान गरौँ, तर कानुन र देशले चिनेका पद्धतिभन्दा बाहिर गर्न नजाउँ भन्ने हाम्रो धारणा हो। सम्भवतः नेपालको लोकतान्त्रिक इतिहासमा नेपालको संसदीय प्रणालीमा यस्तो विरलै हुने गर्छ। आजको संसदको कारबाहीमा, आज भएको संसदको कारबाहीमा संसद मूलभूत रूपमा सत्ता पक्ष र प्रतिपक्ष र मूलभूत ती पुराना 3 पार्टीहरूको कब्जामा आज सदन गएको छ। यो सदनमा नेपालको जनमत लिएर आएका धेरै राजनीतिक पार्टीहरूले आफ्ना कुरा राख्न पाएका छैनन्। सामान्य सभामुखज्यूले आज सदनमा जम्मा 2 जना, आकस्मिक समयमा जम्मा 2 जना मान्यज्यूहरूलाई बोल्न दिएर सदनमा अरूको उपस्थिति छैन भन्ने जस्तो एउटा नजिर बसेको छ। सम्भवतः संसदीय प्रणालीमा यस्तो विरलै हुने गर्छ। यो हामीले सहन सक्ने अवस्था आज सिर्जना भएको छैन। नेपालको लोकतान्त्रिक इतिहासमा सदन सार्वभौम हो, सार्वभौम नेपाली जनताको हो र यो सदनमा अहिले पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमाले अनि धेरै राजनीतिक पार्टीहरू छन् भन्ने कुरा आज सदनले बिर्सेको छ। इतिहासमा यसको मूल्याङ्कन हुनेछ। हामीले हाम्रा कुरा राख्न पाएका छैनौँ। पत्रकार साथीहरू, आज सदन 2टा पार्टीको कब्जामा परेको छ। नेपाली जनताको मुद्दा उठाउन पाइएको छैन। सामान्य सभामुखज्यूले यस्तो गर्नुहोला भन्ने हामीलाई लागेको थिएन। यो प्रक्रिया के हो हामी जान्दैनौँ। हामी अझै पनि संसदीय प्रणाली र सामान्य सभामुखलाई विश्वास गर्छौँ, किनकि हामी लोकतान्त्रिक हौँ, हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। तर आजको संसदको कारबाहीले फेरि पनि के साबित गर्यो भने नेपालको राजनीति सुध्रिएको छैन। नेपालको परम्परावादी राजनीतिले आफ्नो त्यो एकदम विचलित धार छोडेको छैन र अहिले सबैभन्दा पछिल्लो पटक एउटा सशक्त जनमत लिएर आएका पार्टीलाई स्वीकारेको छैन। हामी यसमा दुःख व्यक्त गर्न चाहन्छौँ। हामीले दुःख लागेको छ। हामी त एउटा उच्चतम लोकतान्त्रिक विधिबाट समाज रूपान्तरण गर्न आएका पार्टी, हामीले आज
सामान्य सभामुख चिडे आकस्मिक समयमा हाम्रा पार्टीका पनि धेरै कुरा राख्ने हामीले नाम टिपाएका थियौँ। तर संसदको कारबाही गरिरहँदा जम्मा 2 जना माननीयहरूलाई बोल्न दिएर संसद अर्को प्रक्रियामा लाँदाखेरि आज संसदमा जे भयो र संसद जसरी स्थगित गर्नुपर्ने अवस्था आयो। यो नेपालको राजनीतिक इतिहासमा हाम्रो यो संसदीय प्रणालीमा एउटा दुःखद घटना भएको छ। आज हाम्रो पार्टीका सभापतिज्यूले पछिल्लो घटनाहरू पछिल्लो राजनीतिको विषयमा बोल्ने लगभग पक्का थियो र हाम्रो त्यो अधिकार पनि हो एउटा राजनीतिक पार्टीका हिसाबमा। तर हाम्रो पार्टीका सभापतिले बोल्न नदिएर संसदलाई अर्को प्रक्रियामा लगेको छ। यस विषयमा हाम्रो विमति छ। अब मैले मेरो कुराहरू सदनमा राखेँ, मलाई जसरी गिरफ्तार गरिएको थियो र त्योभन्दा पहिला मैले मेरो हृदयको अन्तस्करणबाट सबै सभासदहरूलाई धन्यवाद दिएँ, नमन गरेँ। पक्ष प्रतिपक्षका सबै सांसदहरूले जसले मलाई त्यस्तो दुःखद घडीमा सहयोग गर्नुभएको थियो र न्यायमूर्तिहरूलाई पनि मैले धन्यवाद ज्ञापन गरेँ। तपाईँहरूले सुनि नै हाल्नुभयो। र अहिलेको अब मैले त्यहाँ राखेको कुरा के हो भने यो सरकार वास्तवमा हामी नेपाली काङ्ग्रेस पनि यो गभर्नमेन्टभित्र छौँ, तर हामीलाई यो सरकारमा हामी छौँ भन्ने हामीले फिल गरेका छैनौँ। किनभने यो सरकार पूर्ण रूपमा असफल सरकार हो। यो गभर्नमेन्टले जनताको पक्षमा कुनै पनि काम गर्न सकेको छैन। तपाईँहरू ध्यान दिनुहोस् त, 1% ब्याज कुनै दूरदराजको एउटा गरिब नागरिकको घटाइदिन सकेको छैन नि त। एउटा पढ्न चाहने एउटा बच्चा, दूरदराजको एउटा बच्चा पढ्न चाहन्छ भने उसको निम्ति एउटा छात्रवृत्ति बढाइदिन सकेको छैन नि त, हो कि? भने जनताका न्यूनतम आवश्यकतालाई एड्रेस गर्न नसकेको हुँदाखेरि यो सरकार पूर्ण रूपमा असफल सरकार हो। र अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीको जुन स्टाइल छ, जुन रवैया छ, यो चाहिँ प्रजातान्त्रिक देशको प्रधानमन्त्री र गृहमन्त्रीको रूपमा नभएर एउटा आतङ्ककारीहरूको समूहले चलाए जस्तो गरेर उहाँहरूले चाहिँ त्यो मोडालिटीमा चलाइरहनु भएको छ। यो उहाँले रोक्नुपर्छ, मोडालिटी चेन्ज गर्नुपर्छ। र मैले चाहिँ मोडालिटीको मात्रै कुरा गरेँ हो, मैले प्रचण्डजीलाई आतङ्ककारी भने होइन कि मोडालिटी। अब मलाई समातेको स्टाइल आतङ्ककारी स्टाइल भयो है, क्रिमिनल टाइपले पुरै चाहिँ होइन। अर्को चाहिँ उहाँहरूले चाहिँ अहिले जुन मोडलमा चलाइरहनु भएको छ त्यो चाहिँ आतङ्ककारी मोडल हो। त्यो चाहिँ त्यस कारणले यो मोडललाई चाहिँ डेमोक्रेटिक मोडलमा कन्भर्ट गर्नुपर्छ। र गृहमन्त्रीको राजीनामा त इन्तु किन्तु परन्तु केही छैन, उहाँले राजीनामा गर्नुपर्छ। उहाँले राजीनामा नगरिकन कति दिन यो संसदलाई बन्धक बनाउने भन्ने मात्रै हो। यो चाहिँ अहिलेको नेपालको प्रधानमन्त्रीको हातमा छ र मलाई लाग्छ यो सरकार अब ढिलो चाँडो जान्छ। अहिले मेरो पुरानो स्ट्यान्ड सबै कायम छ भनेको छु नि मैले। अहिले यसो भने त अहिले सिचुएसन के हो भने मलाई एरेस्ट गरिसके पछाडि प्रायोरिटी नम्बर 1 मा गृहमन्त्री पर्नुभयो। मलाई एरेस्ट गरिसके पछाडि अब होइन अर्थमन्त्रीको त्यसो होइन, अर्थमन्त्रीको राजीनामाको, प्रधानमन्त्रीको राजीनामा के अरे यो गृहमन्त्रीको राजीनामाको जुन छ त्यो त मेरो पुरानो स्ट्यान्ड कायमै छ नि। अब यो पुरानो भएपछि त अब प्रक्रिया देख्नु न। अहिले म तपाईँलाई सुरुदेखि भनिरहेको थिएँ नि, यो पक्ष प्रतिपक्ष बिचको क्वेसन होइन नि, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। यो हामीले हाम्रो नाति पुस्ताको निम्ति गरेको हो। हेर्नुहोस्, राज्यको एयरपोर्टलाई क्याप्चर गरेर तस्करी गर्न पाइने कि नपाइने भन्ने प्रश्न हो क्या। त्यस कारणले अनसन त अन्तिम हो। सबै यत्रो सांसदहरू लाग्नु भएको छ, किन चिन्ता गर्नुहुन्छ? सुनिल शर्मालाई गिरफ्तार गरेको आधारमा चाहिँ राजीनामाको चाहिँ र्याङ्किङ परिवर्तन हुने अवस्था सिर्जना भइसकेको होइन। सुरुदेखि नै मैले र्याङ्किङ परिवर्तन गरेको छैन। सुरुदेखि नै राजीनामा तपाईँलाई थाहा छ नि, यो एजेन्डा मैले उठान गरेँ होइन र साथी हो, होइन एजेन्डा उठान गरेको हो। मेरो एजेन्डा कायम छ, मेरो अडान कायम छ, यो कायम रहन्छ, जानुहुन्छ उहाँहरू। यो स्टाइल मोडालिटी आतङ्ककारी भने हो, मोडालिटी उहाँहरूको जुन छ हो। यो होइन प्रधानमन्त्री सुन्नुहोस् न, प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँसँग आर्मी छ, सेना छ, पुलिस छ भनेर यहाँ बाटो हिँड्ने मान्छेलाई भुट्न पाइन्छ? अनि एरेस्ट गर्ने हो भने पौडा पुर्जी नदिकन पौडा गर्न पाइन्छ त? त्यस्तो प्रधानमन्त्री चाहिँ त्यो चाहिँ न्यायिक प्रधानमन्त्री भयो? भएन नि त। उहाँ सुध्रिनुपर्छ। अब उहाँहरूले कानुनको अन्दरमा रहेर संविधानको बमोजिम चाहिँ काम गर्नुपर्छ। देशकोमा उहाँहरू पावरफुल हुनुहुन्छ भने जे पाते गर्न पाइँदैन। हामीलाई त्यसो गर्छन् भने तपाईँहरूको हालत के होला भोलि? उहाँले चाहिँ अब उहाँ चाहिँ तस्करका संरक्षकहरूलाई चाहिँ संरक्षण गर्ने हो भने त्यसको जवाफदेही त उहाँले दिनुपर्छ। हामीले तपाईँ एमालेसँग मिलेर तपाईँलाई मात्र साथ दिनु होइन, एजेन्डा मिल्यो यार। एजेन्डा मैले सोधै भनिरहेको छु नि, सबैसँग हाम्रो यो मेरो एजेन्डा सबैसँग मिलेको छ। देशको एजेन्डा तपाईँहरूसँग मिलेको छैन र? तपाईँहरू पनि मेरो साथमा त हुनुहुन्छ। होइन म नेता पनि हो, यसरी बुझ्नुहोस्। यो भ्रम नबस्नु होला, म नेता होइन कि होइन। जनताले जिताएर पठाएको नेपाली काङ्ग्रेसमा सबभन्दा हाइएस्ट मत दिएर पठाएको नेपाली काङ्ग्रेसको महासमितिको सदस्य हो। म एउटा टिम लिड गर्ने मान्छे हो, म टिमभित्र स्ट्रङ मान्छे हो, होइन। मैले काङ्ग्रेस पार्टीको म नेता हो, मैले जान पाउँदिनँ। म भोलि माधव नेपाललाई भेट्न जान्छु, पर्सि म उपेन्द्र यादवलाई भेट्न जान्छु, होइन। हिजो म खड्गप्रसाद ओलीलाई भेट्न गएँ। देशका नेताहरूलाई भेट्न नपाउने भन्ने हुन्छ र यार? कहाँ त्यस्तो? म त फेरि खुल्ला होइन मान्छु म। सुन्नुहोस् न, होइन
अब यो धेरैचोटि यो क्वेसन सोधेर यो केही फाइदा छैन, मैले यसको जवाब पहिले दिइसकेको छु। अब यो इस्यु अदालतमा पुगिसकेको छु, अदालतमा भएको विषय, अदालतले चाहिँ जो क्लियरेन्स दिएर पठाइसकेको विषय, यो अनुसन्धानमा रहेको विषयमा यो आइहाल्छ नि जवाब, पछि तपाईँहरूलाई फैसला आइहाल्छ नि। तपाईँको चाहिँ के हो त? मैले त 20औँ पल्ट 50औँ पल्ट भनिसकेको त होइन, प्रमाणित गर्छु भनिसकेँ, किन चिन्ता गर्नुहुन्छ भन्नुभयो होला। होइन हामीले गर्दा होइन, हाम्रो एजेन्डा त्यस्तो छ नि। अब एजेन्डा हाम्रो त्यस्तो छ, एजेन्डाको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीले यसलाई चाहिँ अवरोध गरेर राख्नु भएको छ, उहाँले खोलाउनुपर्छ। यो खोलाउने दायित्व उहाँको। गृहमन्त्रीलाई जय नेपाल गर्ने हो, घरतिर पठाइदिने। ल ध्यानमा पठाइदिने। ल